वैशाख 30 गतेको दोस्रो स्थानीय तहको निर्वाचनमा सोहेबिनाको नगरवासीहरूको अपर माया र विश्वासका साथ श्री दोदोबाको उम्मेदवारलाई विजय गराउनु हुने पश्चात आज यो विजय रालीका साथ साथै यो आमसभामा सोहेबिनाको नगरपालिकाको राजधानी वडा नम्बर 5 पटिङ्गीमा हामी यो कार्यक्रम गर्न गइरहेका छौँ। यस कार्यक्रमका सभापति नेकपा एमाले भक्तपुर जिल्ला नेकपा एमाले सोहेबिनाको नगर कमिटीका अध्यक्ष नवनिर्वाचित दोस्रो पटक नवनिर्वाचित 7 नम्बर वडाका अध्यक्ष रविन्द्र सापकोटा ज्यू, भक्तपुर जिल्लाको आशा र भरोसाका केन्द्रबिन्दु युवा नेता विकास प्रेमी नेकपा एमालेको पोलिटब्युरो सदस्य पूर्व मन्त्री परमेश्वर सदस्य मान्य महेश पस्नेज्यू र ड्यासमा आचिल नेकपा एमालेका केन्द्रीय कमिटीका सदस्य कमरेडहरू, आज धेरै पटक हामी चुनाव गरिसकेका छौँ, चुनावमा मतदान गरेका छौँ, विभिन्न पार्टीहरूले चुनावमा भाग लिएका छन्, विजय हासिल गरेका छन्, घोषणा पत्रमा के भनेका थिए, जन ती कुरा गरेका छ कि छैन भन्ने कुरा सम्पूर्ण तपाईँहरूलाई सम्पूर्ण कुरा थाहा छ। तर 2074 साल वैशाख 31 गते नेपालको संविधान, नयाँ संविधान लागु भइसकेपछि स्थानीय तहको चुनाव भयो। त्यसमा यो सोहेबिनाको नगरपालिकामा श्री धर्मबाग उम्मेदवार मेरो रूपमा सहित 77.77% नेपाली कङ्ग्रेसका साथीहरू 22.77% विजय हासिल गर्नु सफल भयो। त्यसपछि जनतामा हामीले घोषणा पत्र र परिवर्तन पत्रमा भनेअनुसार हामीले सोहेबिनाको नगरपालिकाले कसरी अब लाने भन्ने कुरामा हामी छलफल गऱ्यौँ। हामी निर्वाचित स्थानीय तहका साथीहरू, प्रदेश कमिटी, प्रदेश सांसद, पत्नी सभा सांसद, जनप्रतिनिधि साथीहरू र हाम्रो पार्टी गौरवशाली नेकपा एमालेका नेता साथीहरू, तमाम नगरवासी छलफल गरेर आज सोहेबिनाको नगरपालिका चारैतिरबाट विकास निर्माणमा अगाडि बढेको छ। सोहेबिनाको नगरपालिकाका नगरवासीहरूले पनि विकासका प्रति पदहरूको अनुभव गर्न पाएका छन् र हामीले यस नगर र यस जिल्लामा थुप्रै बजेटहरू केन्द्रीय सरकारबाट र प्रदेश सङ्घबाट नगरपालिकाबाट के भइरहेछ कामहरू थुप्रै गरेका थियौँ के भइरहेछ, तर पनि 15 अरबका बजेटहरू बाहिर बाट सरकारका विभिन्न अङ्गबाट ल्याउँदाखेरि पनि धेरै काका काकाहरू भएको कारणले भौगोलिक बनावट त्यस्तै भएको कारणले पुरा गर्नु पुरा कम्प्लिट गर्न सकेका थिएन र मुख्य सचकहरू खानेपानी, शिक्षा, स्वास्थ्य, मठ मन्दिरका कामहरू हामीले गरेका थियौँ र ती अधुरा काम गर्नको लागि फेरि दोस्रो पटक सोहेबिनाको नगरवासीहरूले नेकपा एमालेकै खाँचो छ, धर्मबाग उम्मेदवारकै खाँचो छ भनेर मेयर उपमेयर सहित 33 सिट विजय हासिल गर्नु मतदान गर्नुभएको छ। यसमा नेकपा एमालेका नेता कार्यकर्ता शुभचिन्तक र तमाम सोहेबिनाकवासी मतदाता दाजुभाइ दिदीबहिनी सम्पूर्णको सहयोगमा आज दोस्रो पटक पनि पुनः श्री धर्मबाग उम्मेदवारलाई फेरि यो अधुरा बाँकी कामको लागि पठाउनु भएको छ।
Lalsana.